जस्तो अनुसूची 2 मा चाहिँ हामीले हाम्रो कर दायित्व कति हुन्छ भनेर क्याल्कुलेट गर्छौं। यहाँनिर हामीले सबै अटोमेटिक नै हाम्रो इन्कमहरु सबै अटोमेटिक नै आउँछ र हामीले कहिले चाहिँ दाखिला गरिरहेछौं त भन्ने कुरा नि अटोमेटिक आउँछ। शुल्कहरु यहाँनिर आइसकेपछि तपाईले कर दायित्व गणना गर्नुस् भनिसकेपछि यहाँनिर अटोमेटिक आउँछ। जस्तो यहाँ आएको एमाउन्ट चाहिँ हामी यहाँ गएर हामीले पे नाउ भनेर गएर पेमेन्ट भाउचर क्रिएट गरेर पेमेन्ट गर्न सकिन्छ अनलाइनमा। त्यसपछि चाहिँ हामी यसलाई अनुसूची हामीले यसलाई पनि के गर्नुपर्छ सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि हामी फेरि पछाडी गएर अर्को अनुसूची भर्न जान्छौं। तपाईलाई यो जुन पेमेन्ट गर्ने कसरी भनेर चाहिँ म अर्को एउटा भिडियो बनाउँछु, त्यो भिडियोमा हेर्नु होला। त्यहाँबाट हामी डाइरेक्ट गएर पेमेन्ट गर्नु नि मिल्छ, प्लस हामी जेनरल लगइन गरेर गएर पेमेन्ट भाउचर क्रिएट गरेर त्यहाँनिरबाट पनि हामी पेमेन्ट गर्न सकिन्छ। अब चाहिँ हामी अनुसूची 13 वित्तीय तथा खरिद बिक्री वितरण अनुसूची 13 भर्न गइरहेका छौं। अनुसूची 13 मा चाहिँ हामीले हाम्रो ब्यालेन्स सिटको र हाम्रो इन्कम स्टेटमेन्टको विभिन्न फिगरहरु हामीले यसमा भर्छौं। आर्थिक वर्ष स्थायी लेखा नम्बर यो अटोमेटिक आउँछ। यसमा चाहिँ हाम्रो जस्तो यहाँनिर हामीले जस्तो चुक्ता पुँजी, गत वर्षसम्मको मुनाफा, त्यसपछि यो वर्षको मुनाफा यो सबैहरु हाल्छौं। यहाँनिर हामीले यो चाहिँ ब्यालेन्स सिटबाट ल्याउँछौं। त्यसै जस्तो हामी यहाँनिर करेन्ट लायबिलिटीहरु, डिप्रिसिएबल एसेट्सहरु, क्लोजिङ स्टक्सहरु, एडभान्स करेन्ट एसेट, अदर करेन्ट एसेट सबै भर्छौं। त्यसपछि यो सेल्सहरु, कस्ट अफ गुड्स सोल्डहरु, जस्तो इन्कम स्टेटमेन्टको फिगरहरु भर्छौं। त्यसपछि हामी यो सबै सेभ गर्छौं। सेभ गरिएन भने चाहिँ हाम्रो यो फेरि रेकर्ड अर्को चोटी आउँदाखेरि रेकर्ड भइसक्यो हुँदैन। त्यही भएर प्रत्येक चोटी गर्दाखेरि हामीले सेभ गर्नु चाहिँ भुल्नु हुँदैन। जस्तो यहाँनिर चाहिँ जस्तो हाम्रो मध्ये 1 लाख या सो भन्दा कम हुनेको चाहिँ यहाँनिर एकमुष्ट हामी हाल्छौं र त्यस्तै गरी जस्तो 1 लाख भन्दा बढी कारोबार भएको छ भने चाहिँ हामी यहाँनिर गएर यदि छैन भने चाहिँ छैनमा क्लिक गर्ने, छ भने चाहिँ हामी यहाँनिर गएर हाल्छौं। हामीले चाहिँ यहाँनिरबाट स्याम्पल पाउँछौं। हामीले चाहिँ पहिल्यै यहाँनिर बनाइसकेका छौं, त्यही भएर हामीले यहाँबाट ब्राउज गरेर यहाँनिर हामीले बनाएर राखेका छौं। यो सिधै अपलोड गर्छौं हामीले। यो अपलोड गरिसकेपछि अटोमेटिकली सबै यहाँनिर आउँछ। तपाईले जुन 1 लाख भन्दा बढीको छ त्यो सबै यहाँनिर आउँछ। यसलाई हामीले यहाँबाट चेक सम गरेर यहाँ हाल्न सक्छौं। जस्तो हाम्रो यहाँनिर चाहिँ जस्तो पुँजीगत सामान खरिद 35 लाख आयो, त्यो अन्य सामान खरिद 7 लाख आयो, दिन बाँकी यो आयो। हामीले यहाँनिर जस्तो हाम्रो टोटल पुँजीगत सामान खरिद कति छ त 1 लाख भन्दा बढी चाहिँ यो भयो, 1 लाख भन्दा कमको चाहिँ कति भयो त भन्दाखेरि हाम्रो जुन फरकको एमाउन्ट हुन्छ त्यो चाहिँ हामी यहाँनिर हाल्छौं। बिक्रीमा त हामी टोटल यहाँनिर हाल्छौं र दिन बाँकी लिन बाँकी पनि हामी यहाँनिर हाल्छौं। प्रिभियस इयरको के ओपनिङहरु छ भने चाहिँ यहाँ गर्छौं। यहाँनिर चाहिँ हामीले जस्तो अग्रिम कर कट्टी रकम कति छ त्यो यहाँनिर हाल्छौं। जस्तो असार मसान्तसम्मको र अहिले हाम्रो दाखिला गर्ने मितिसम्मको बाँकी रकम कति छ भनेर कुरा हामीले यहाँ राख्छौं। Oh my god। यहाँनिर चाहिँ हामीले जस्तो खरिद बिक्रीहरु लिन दिन बाँकी जुन 1 लाख भन्दा कम हुन्छ त्यो चाहिँ हामीले यहाँनिर भर्छौं। जस्तो हाम्रो जुन 1 लाख भन्दा बढी हुन्छ त्यो चाहिँ हाम्रो यो अनुसूची 13 मै अपडेट भएर यहाँनिर डाइरेक्ट आउँछ। जुन यो बाहेकको जुन 1 लाख भन्दा कमको हुन्छ त्यो चाहिँ हामीले लगेर यहाँनिर भर्छौं। जुन एकमुष्ट विवरण जो 1 लाख वा सो भन्दा कम हुनेको चाहिँ एकमुष्ट विवरण यहाँ। जस्तो यहाँनिर चाहिँ हामीले के हाल्छौं अग्रिम करकट्टी सम्बन्धी विवरण अनिवार्य भर्नुपर्ने। जस्तो कति टोटल अग्रिम करकट्टी कति भयो, हाम्रो असार मसान्तसम्म कति पेएबल छ र यो आय विवरण दाखिला गर्ने मितिमा चाहिँ हाम्रो बाँकी कति छ भन्ने कुरा चाहिँ यहाँ हामीले भर्छौं। अब जस्तो तलब ब्याजहरुको तलबहरु ज्यालाहरुको चाहिँ हामीले यहाँ 1 लाख भन्दा बढी छ भने चाहिँ यहाँनिर हाल्छौं। त्यसपछि यो छ। त्यसपछि हामीले यहाँनिर स्याम्पल छ, यो डाउनलोड गरेर भरेर हाल्दा नि हुन्छ, एउटा गरेर हाल्दा नि हुन्छ। त्यसरी हामी यो गरिसकेपछि हामीले तल गएर अपडेट